विशेष गरी यहाँ नेर एउटा यो भिडियो आको रहेछ हैन जस्तै यहाँ हेरौ है हैन यहाँ नेर एउटा यस्तो भिडियो छ हैन राजेश जी ढुङ्गा बोक्न आउनु पर्यो मात्र भन्नुस् म त्यो ढुङ्गा मात्र हैन म शिर काटेर दिन पनि तयार छु आइयो म त्यही लाइभमै थिएँ नि मान्छेहरू त टनाटन कम्तीमा पनि त्यो एउटा ऐतिहासिक कन्सर्ट भयो क्या यसपालि कम्तीमा पनि यस्तो सङ्गीत यात्राको बाटो श्रमदानको बाटो पनि विकास हुन्छ भने म पनि पागल हुन तयार छु मान्छेले त्यही पछा केही छिनको लागि खुसी भएको होला त्यो पागो लगाएर पाएमा तर उसले आफ्नो पितृहरू चलाइरहेको उसलाई थाहा छैन मान्छे धेरै भावुक भयो नि भाषा यहाँनिर राजपालको अहिले हामीले भिडियो हेऱ्यौँ होइन अब राजपालले भनेछन् हर्क साम्पाङले भन्छन् भने म त गर्दन काटिदिन तयार छु हर्क साम्पाङले भन्छन् भने म त ढुङ्गा बोक्न आउन तयार छु भनेर भनेको पाइयो होइन तपाईँले त अघि भन्नुभयो क्या अरे उहीँ कन्सर्ट हुनुहुन्थ्यो क्या होइन म त पछिल्लो अवस्था सुनमा पारौँ त्यही कन्सर्टमै लाइभमा हुनुहुन्थ्यो है तर त्यहाँ चाहिँ अब पछिल्लो अवस्थामा ठ्याक्कै भन्नुपर्दाखेरि त्यहाँको चाहिँ एउटा ऐतिहासिक कन्सर्ट भयो त्यो चाहिँ अहिलेसम्मकै त्यो धरान उसको होइन रङ्गशालामा यति मान्छे थियो कि यति मान्छे थियो चेपाचेप त्यही लगभग 25-30 हजारको मान्छे हारिमा थियो फेरि साह्रै अनुशासित प्राय कन्सर्टहरूमा झगडा भइराख्ने होइन चडाङ्ग्रा गुडुङ भइराख्ने हरेक कुरो हुन्छ नि त धेरै मान्छे भइसकेपछि केही न केही घटनाहरू हुन्छ त्यो चाहिँ नभएर त्यो एकदमै त्यो एउटा जति पनि जति पनि कार्पेटमा बिछाइएको थियो त्यहाँ चाहिँ बसेर है ट्याक्कै लाइन लाएर क्या कस्तो सिस्टमेटिक ढङ्गले पछाडिको मान्छेले पनि देख्न सकोस् भनेर है त्यसरी बसेर पुरै चौरमा बसेर मान्छेहरू झन्डै 12 घन्टाभन्दा बढी मान्छे कहीँ नचल्मलाइकन नउकुनिकन एकदमै यो हाम्रो कलाकारज्यूहरूको भाषणदेखि लगेर साङ्गीतिक मनोरञ्जनदेखि लगेर सुन्नु तर साङ्गीतिक मनोरञ्जन त साङ्गीतिक ऊ त त्यत्तिकै ऊ नै थियो होइन एकदमै माहौल त ऊ नै थियो तर त्यहाँको जुन थियो नि पछिल्लो अवस्था तपाईँले जस्तै राजपाल राईको भाषण होइन उल्सन विक्रम तक्मेराको बुढाको ऊ क्यारिकेचरदेखि लगेर त्यो मेलिना राईको त्यो भावुकताको ऊ होइनदेखि लगेर त्यो हाम्रो एलिसाजीले त माटोलाई नै उन्नतै होइन ऊ नै ढोक्नु नै भयो त्यही ढङ्गले त्यो ढङ्गले एकदमै त्यो अहिले सम्झिँदाखेरि पनि आफैलाई कस्तो एउटा चाहिँ मैले यो कन्सर्टलाई चाहिँ मिस गरे भए मैले एउटा इतिहासलाई चाहिँ मिस गुम्थेँ जस्तो तर जस्तै एउटा कुरा के जोड्न खोजिरहेको छ भने त्यहाँ होइन पछिल्लो अवस्थामा यस्तो भावुक पनि माहौल होइन हाम्रो जस्तै राई चिङ्गाहरूलाई महागायकहरूले गाउँदाखेरि खालको माहौल त छुट्टै छँदैछ तर म अनि सबै मान्छेहरूले भने क्या हामीले धरानमा यो खालको कन्सर्ट हामीले देखेका थिएनौँ र यसरी पब्लिकले साथ दिएर यसरी दर्शकले साथ दिएर अन्तिमसम्म हुन्छ नि अन्तिमसम्म क्या अन्तिमसम्म पुरेर पनि यसो देखेका थिएनौँ भनेर एकदमै प्राउड फिल भयो हिजो अब त्यहाँको त्यो सङ्कलित टिकटको रकमहरू चाहिँ हिजो बुझाएको क्या र उसमा भानुचोकमा मात्रै 17 लाख बराबरको टिकट बेच्छन् अरू टिकटहरूको पनि ठिक छ कन्सर्टको जानकारी त आइरहेकै छ होइन अब पुणे सरले पनि त त्यो राजपालको खुब गुणगान गाउनुहुन्छ गुणगान भन्दा प्रशंसा गर्नुहुन्छ प्रशंसा गर्नुहुन्छ होइन महागायक भन्नुहुन्छ राइस किङले भन्नुहुन्छ उहाँको प्रशंसक तपाईँ पनि डायट जस्तै उहाँले अब अहिले हर्क साम्पाङको धेरैले विरोध गरिरहँदाखेरि यो राजपालले एउटा दरो झापट हानेकै बुझ्यो होइन त एकदमै हो राजेशपाल राईज्यू नेपालको सङ्गीत इतिहासको अत्यन्तै अजर अम्बर नाम नेपाली सुगम सङ्गीतको चम्कियो ध्रुवतारा उहाँको इतिहास नपढ्ने हो अध्ययन नगर्ने हो उहाँलाई नसुन्ने हो नहेर्ने हो भने नेपालको सङ्गीत इतिहास अधुरो रहन्छ अपुरो हुन्छ स्वर सम्राट नारायण गोपालको परम्परा धान्नको लागि राजेश पाल राईज्यू एम बराल त्यसपछि तपाईँको रामकृष्ण ढकालहरू त्यसपछि सुगम पोखरेलहरू उहाँहरू त हो आखिर सङ्गीतको चम्की हो अब त्योभन्दा अगाडि हाम्रो शम्भु राईजीको हेर्नुहोस् भाका कति राम्रो छ होइन अब उतातिर राजन राईहरू अथवा
एक हिसाबले हैन हैन ठीक छ आफैमा पनि संगीतको व्याख्या नगरौं संगीतकै कुरा गर्ने हो भने त हैन हैन संगीतकै कुरा गर्ने हो भने त हैन पहिला नारायण गोपालको कुरा झिक्नु नारायण गोपालको कुरा झिक्नु भयो यहाँले नारायण गोपाल पछाडी भक्तराज आचार्य हैन फतेमान सिंह राज भण्डारी झलकमान गन्धर्वहरु तारा देवी अरुण लामा थुप्रै आउनुहुन्छ यद्यपि त्यति त्यति अहिले अहिले हामीले यता भन्न खोज्यौ यता फोकस दिन हो त्यो उहाँको चाहिँ पहिलो फेजमा उहाँ नारायण गोपालहरुको ब्याचमा भए दोस्रो ब्याचमा राजपाल रायहरु हो भन्न खोज्नु भएको छ अर्को कुरा महागायक राजेश पाल ज्यूले महामेयर हर्का साम्पाङ ज्यूलाई सम्मान गरिरहँदा धेरै अर्थमा उहाँले विरोधीहरुलाई पनि चेतावनी दिएको खबरदार त्यो पूर्वको भूमिपुत्र जो सिंहदरबारमा आउँदै छ हर्का साम्पाङ ज्यू भविष्यमा सिंहदरबारको कुर्सी सम्हाल्न ड्राइभिङ सिटमा आउँदै हुनुहुन्छ उहाँलाई कसैले पनि यो ढंगले षड्यन्त्र नगर्नु हामी साथमा छौँ भनेको किनभने मलाई एउटा सम्झना छ जतिखेर योभन्दा अगाडि एकजना यो कुनै शास्त्रमा पारङ्गत नभएकी यसो टपटिया तरिकाले यसो प्रवचन सर्वजन गर्ने एउटी महिला आइन् पण्डित नि बढेर एक मिनटमा धरान खरानी हुन्छ भन्दा उहाँ हर्का साम्पाङ ज्यूसँगै हुनुहुन्थ्यो राजेश पाल भाइज्यू त्यतिखेर पनि उहाँले बुलन्द अभिव्यक्ति दिनुभएको थियो उहाँ गायक मात्र होइन राम्रो वक्ता पनि हुनुहुन्छ कमान्डिङ भोइसमा आफ्नो कुशल वक्तित्व कलाले मान्छेलाई मोहित पनि पार्नु भएछ र अस्ति गएर सित्तै गाउनु हो मात्रै होइन उहाँ त त्यहीँ हुनुहुन्थ्यो मैले त्यो कार्यक्रम मिस गरेँ मलाई ठुलो पछुतो छ मलाई पनि निम्ता थियो म फेरि जाउँला के गरौँला तर मेरो मन उतै थियो त्यो पण्डित निलाई मुखभरिको जवाफ दिने मान्छेमध्ये राजेश पाल भाइ पनि हुनुहुन्थ्यो उहाँले राजेश पाल भाइज्यूले महागायकज्यूले राई इज किङज्यूले जुन निस्वार्थ तरिकाले आदरणीय महान मेयर हर्का साम्पाङज्यूलाई साथ दिनुभएको छ त्यो ठुलो उदाहरण हो र मित्रताको मिसाल ठिक छ ठिक छ म अलिकति यो अहिले पछिल्लो समय इलाममा भइरहेको उपनिर्वाचन को कुराहरू ल्याउन चाहिँ अब हामीले बारम्बार छलफल गरिरहेका छौँ यो विषयमा कुराकानी गरिरहेका छौँ हाम्रो मिडिया मार्फत यद्यपि अहिले पनि फेरि भर्खरै राजसभाबाट उम्मेदवार बनेका मिलन लिम्बू जो हुनुहुन्छ उहाँले 9 जुलाई 2023 एउटा स्ट्याटस लेख्नु भएको रहेछ होइन जो शान्तिराजजीले मलाई अनौपचारिक भन्दै पनि हुनुहुन्थ्यो र उहाँले के भन्नुभएको रहेछ भने एउटा मूर्खले श्रमदान भनेर दुनियाँलाई मूर्ख बनाए भनेर त्यति पनि लेख्नु भएको रहेछ अहिले त देखिरहेछ नि कसले कसलाई मूर्ख भएको रहेछ होइन बहुत गहिरो रिसर्च गर्नुभएको छ त यो अहिले भाइरल पनि भएको छ मेयर साहबले पनि सेयर गर्नुभएको छ जताततै यो भाइरल छ यो कुराले यो कुरालाई लिएर मिलनजीको आलोचना पनि भइरहेको छ होइन अहिले आलोचना होइन दुनियाँले थुकिरहेछ नि तर जस्तै के हो भने मिलनजीको विषयमा म धरानमै थिएँ मेयर साहबले एक खालको स्वतन्त्र उम्मेदवारी चाहिँ हाम्रो इलामबाट हुँदैन छ भनेर लेखिसक्नु भइसकेपछि हाम्रो मिलनजीको पनि नाम आयो मिलनजीको नाम आउँदाखेरि उहाँले सोध्नुभयो यो हामी क्यामराको अगाडि छौँ होइन लाड्ने कुरा हुँदैन शान्तिराजजी यो मिलनजीको चर्चा आयो के कस्तो छ भन्नुभयो मैले त्यही भने मिलनजीको भनेको चाहिँ अलिकति होइन पोलिटिकल ब्याकग्राउन्डमा भन्दाखेरि पनि पत्रकारिता ब्याकग्राउन्डको मान्छे हो एक ढङ्गको अनि हामीले समर्थन गर्न सकिन्छ त भन्ने कुरा अलि रिसर्च गर्नुपर्छ अलिकति एउटा होइन अलिकति अवसरवादीको प्रवृत्तिका व्यक्ति हो होइन जे भए पनि साथी हुनुहुन्छ हरेक कुरालाई हामी पनि मिडिया फिल्डको मान्छे भएर पनि तर जुन कुरा सत्यलाई सत्य भन्न सक्नु पऱ्यो र असत्यलाई असत्य भन्न सक्नु पऱ्यो एक खालको केही अवसर खोजिराख्ने युवा हो कतै भोलि धोका चाहिँ हुनसक्छ मेयर साहब भनेर मैले त्यहीँ भनेको थिएँ त्यो ढङ्गले त्यसपछि मेयर साहबले साइलेन्ट साइलेन्ट नै रहनुभयो र यो कुरा चाहिँ हाम्रो स्वतन्त्र रूपमा विभिन्न व्यक्तित्वको नामहरू नआएका होइन जस्तै हाम्रो हाम्रा पिएचडी होल्डर हाम्रो होइन पुण्यजीको पनि एउटा आकाङ्क्षा देखिएको थियो पुण्यजीको पनि नामदेखि लगेर राज खिमदुङदेखि लगी लगेर विभिन्नहरूको नाम चलिरहेको थियो अनि पछिल्लो अवस्थामा उहाँले मिलनजी चाहिँ पुगेर त्यहाँ मेयर साहबलाई भेटघाट गरेर एउटा खालको वार्ता पनि गर्नुभयो ऊ पनि गर्नुभयो र अन्तिममा भनिसकेपछि उहाँले मिडियामा पनि भन्नुभएको छ होइन मिडियामै खुलेर उहाँको चुनावी उसमा उम्मेदवारी घोषणाको कार्यक्रममा पनि भन्नुभएको छ धरानका होइन श्रमका पिता मेयर हर्का साम्पाङसँगको पनि मेरो समर्थन छ भनेर एक खालको बजारमा होइन होइन काठमाडौँ आएर मिलनजीले पत्रकार सम्मेलन गरेर भन्नुभएको छ त मेयर साहबसँग दुई चरण छलफल भएको छ र मेयर साहबले के भन्नुभएको छ भन्दाखेरि मिलनजी यदि तपाईँ इलाममा समर्पित हुनुहुन्छ इलामको माटोलाई ढोगेर भ्रष्टाचार गर्दिन नराम्रो गर्दिन होइन सुशासन गर्छु जनतामा समर्पित हुन्छु भनेर यदि
इलामको माटो छोएर कसम खानुहुन्छ नि तपाईलाई म समर्थन गर्न सक्छु भन्नुभएको छ मेयर साहबले भन्नुभएको अतै त त्यही कुरामा हजुरले भन्नुभएको जस्तै त्यो कुराहरु चलिराखे चलिराखे चलदा गर्दै अब पछिल्लो अवस्थामा त्यो स्टेटसहरु पनि देखि सक्नु भयो देखि लगेर रासपाको हैन उले रासपामा कतै जाने सम्भावना छ भन्दाखेरि त्यस्ता हैन यता ओल्लो घरको नरे पल्लो घरमा सरे भने जस्तो म दल छोडेर आएर स्वतन्त्र रूपमा लडिरा छु म दलमा कहाँ जान्छु र भनेको भिए पनि प्रष्ट छ हैन एक खालको कुरा चाहिँ के हो भने तपाईको मैले के जोड्दै छु भने त्यसो भइसकेपछि एक खालको मेयर साहबले पनि अब मनस्थिति हो उहाँहरुले मिलनजीले के भन्नुभयो तर मिलनजीलाई चाहिँ अस्तिको दिन चाहिँ अस्तिको भन्दा के अब चार पाँच दिन अगाडि म त्यही थिए अमेर साहबले फोन गर्नुभयो फोन गरेरै कुराकानी गर्नुभयो त मिलनजीलाई बारम्बार 2 घण्टा कुरा गर्दाखेरि पनि मिलनजी टस्कमस भएन हाम्रो एउटा गोप्य सूत्रबाट चाहिँ के सूचना प्राप्त भइसक्या थियो भने मिलन लिम्बु चाहिँ हैन राष्ट्रसभाबाट उम्मेदवार बन्दै छ भन्ने खालको हामीले सूत्र भइसकेपछि मेयर साहबले फोन भन्नुभयो के हो तपाईको स्पष्ट भिजन पहिचानको विषयमा के हो हैन त्यहाँको विकासको विषयमा के हो र तपाई स्वतन्त्र रूपमा जाने कि पार्टीगत रूपमा जाने भन्दाखेरि उले उहाँले चाहिँ त्यस्तै घुमाउरो पाराले मेयर साहब अहिले म के भन्न सक्दिन तर के हो भने उहाँ पहिचानको विषय र उसको क्लियर भयो गरे भने कार्यगत एकता हुन सक्छ भनेर भनिसकेपछि मेयर साम्पाङले हैन एक खालको त्यो चाहिँ अब मिलन विश्वको कुराहरु देखि लगेर विभिन्न कुराहरु त लेखिराख्नु भएको छ पछिल्लो अवस्थामा अहिलेको जनताहरु लाटा छैन हैन अहिलेको जनताहरु एक खालको शिक्षित छन् सामाजिक सञ्जाल देखि लगेर हरेक त्यो देखि टाडा छैनन् हैन अहिले देखि सक्नु भयो नि त अब मिलन जीले पहिला के लेख्नु भएको थियो देखि लगेर राष्ट्रपतिले के भनेर गाली गर्नु भएको थियो त्यो कुराहरुले त अहिले त यही नै र अर्को भ्रम फैलियो हजुर कुरा के हुन्छ भने राजनीतिमा अनेस्टी इज द बेस्ट पोलिसी भन्छ तपाईले क्षणिक फाइदाको लागि झूट बोल्न सक्नुहुन्छ तर तपाई त्यो झूटको धरातल खस्क्यो भने सधैँको लागि पतनको खाडालमा खस्नुहुन्छ मेलनजीको एकपछि अर्को झुटपाती झुट झुटपाती झुट देखियो पहिलो कुरा राजनीतिक बेइमानी को कुनै उपचार छैन जस्तो उहाँ सुरुमा माओवादीमा हुनुहुन्थ्यो हुन त अहिले प्रेस सेन्टरले उहाँलाई बर्खास्त गरेको छ तर पत्रकारिताको ब्याकग्राउन्डबाट आउँदा पत्रकारिता उहाँ फेरि एबीसी च्यानलमा काम गरेको एबीसी टेलिभिजन एबीसीको मतलब एक्युरेसी ब्यालेन्स क्रेडिबिलिटी तीनटा कुरा मेन्टेन गर्नुपर्छ भन्ने आधारमा त्यो नामाङ्करण भएको हो नि त त्यो तर कुरा के हो भने उहाँ जासुकै काम गर्नुहोस् उहाँ एउटा मामुली समाचार वाचक हो उत्पात त्यस्तो कुनै नाम चलेको पत्रकार पनि होइन मानवीय हिसाबले उहाँले धेरै काम गरेको पनि होइन उहाँ राम्रो प्रखर वक्ता पनि होइन अध्येता पनि होइन प्रष्ट कुरा गर्नु पऱ्यो नि उहाँले बाइचान्स अवसर खोजिरहनु भएको थियो अब हेर्नुहोस् है अहिले उहाँले तिनवटा कुरामा राष्ट्रपतिले प्रतिबद्धता जनायो भनेर जनतालाई मूर्ख बनाइरहनु भएको छ त्यो सम्भावना नै छैन एउटा सुन्नुहोस् है उहाँले के भन्नुभयो प्रदेश प्रति राष्ट्रपतिको चट्टानी अडान देखियो भाषा यही नभए नि भाव यही छ के कसरी भन्नु जो चाहिँ संगीत संगीतको विरोधमा गएर प्रदेशको भाग निर्वाचनमा भागै लिया छैन जो चाहिँ प्रदेशको कसरी सम्भव छ त्यही त तपाईले पनि बोल्नु हो त्यसपछि अर्को पहिचानको विषयमा राष्ट्रपतिले अडान लियो अथवा प्रतिबद्धता व्यक्त गर्यो अर्को संघीयताको पक्षमा दरोखरो उत्रियो उहाँले अहिले तीनवटा कुरामा राष्ट्रपति मानेको हुनाले म त्यहाँ गएँ भनेर फेरि जनतालाई मूर्ख बनाउन खोजिरहनु भएको छ सम्भावना कसरी छ किनभने राष्ट्रपतिले बरु त्यहाँ झुट बोलेको छैन किनभने उसले कुनै बयानबाजी गरेको छैन हामी यसो यसो गर्छौँ मिलन लिम्बुलाई जिताउनको निम्ति यो यो कुरा ठिक छ भनेर उसले भनेको छैन नि त उहाँ चाहिँ राष्ट्रपतिको जे जे एजेन्डा हो त्यसमा लताइएको उहाँले फर्म भरिसक्नु भएको थियो तर पनि जनतालाई के भनिरहनु भएको थियो फर्म पनि भर्ने अनि इन्टरभ्यू ओल्ला घरको नरे पल्ला घरमा सरे तरिकाले कहाँ जान्छु त्यही प्रवृत्तिमा राष्ट्रपति लतारिनुभयो मलाई आदरणीय रवि रामिछानेजीको खण्डन गर्नु छैन मलाई राष्ट्रपतिको आलोचना गर्नु छैन ठिक छ राम्रो काम गर्दा समर्थन गरौँ तर मिलन लिम्बुजी भयो माओवादीमा युटर्न हुनुभयो भने राष्ट्रपति ठिक छैन भन्नुभयो भने आज पनि मलाई के शङ्का लाग्छ भने उहाँले पद्मरत्न तुलाधर स्टाइलमा चुनाव लड्न खोज्नु भएको छ 48 चुनाव लड्दा पद्मरत्न तुलाधरले सूर्य चिन्ह लिए तर म एमाले होइन भने नि त्यो एक प्रकारको राजनीतिक धोखाधडी थियो त्यो ठिक कुरा होइन नि त भोलि मिलन लिम्बुलाई जनताले कसरी पत्याउने भने क्या एक त अहिले ठ्याक्कै त्यो प्रेमदीप थामसुङ पनि त्यस्तै छ तपाईँले भन् जस्तै चुनाव चिन्ह चाहिँ चाहिँ हातेमाग लिएको छु तर म त्यो पार्टीको चाहिँ होइन है त्यो बेइमानी हो त्यस्तो गर्नुहुँदैन त्यो होइन डकेन्द्रजीकै अडान छ पहिचानको मुद्दालाई यदि तपाईँ हेर्नुहुन्छ भने तपाईँ डकेन्द्रजीलाई विश्वास गर्नुहोस् म प्रष्ट भनिदिन्छु यदि तपाईँ कट्टर पहिचानवादी हुनुहुन्छ भने तपाईँको क्यान्डिडेट डकेन्द्र सिंह थेगिम नै हो एउटा कुरा
अब पहिचान र सांस्कृतिक हिसाबले सम्बोधन गर्ने र मूलधारको राजनीतिक शक्तिको रूपमा एउटा इनोसेंट युवा फेस जो केही गर्न चाहेको छ भन्ने हेर्नु हुन्छ भने मूलधारको दल भनेर एमालेलाई विश्वास गर्नुहुन्छ भने तपाईले सुहाङ नेमाङलाई हाल्नुस् अब म मेरो राजधर्म राजनीतिक धर्म भनेको सुहाङ नेमाङलाई जितौं भनेर भन्नु मेरो राजनीतिक धर्म हो म बेइमान हुनु हुँदैन नत्र म मिलन लिम्बू जस्तो भइहाल्छु के मैले त्यो भन्नु पर्ने हुन्छ किनभने म नेकपा एमालेको तपाईको धर्म निभाउनुस् के हो भने नेकपा एमालेको तपाई एउटा युवा नेता अब मैले प्रश्न भन्छु तर के हो भने नेपाली कांग्रेस पुतिवादी कितामा जानी भने नेपाली कांग्रेस सधैं छ अरुको के मतलब त्यहाँ कसले मिसकल गर्छ कसलाई के नोटिस हैन यस्तो तर के हो भने म चाहिँ यही तपाईको हाम्रो यो हैन यस्तै एउटा जेन्युइन एउटा प्रतिष्ठित मिडिया सिलिचुङ टिभीबाट के आह्वान गर्न चाहन्छु भने त्यहाँको हैन जति पनि पहिचानवादीहरु देखि लगेर हरेक कुराहरु देखास विकासको लागि चाहनुहुन्छ आर्थिक समृद्धि चाहनुहुन्छ नेपालमा केही रात पोलिटिकल रेगुलेसन चाहनुहुन्छ भने चाहिँ हैन सुहाङ नेमाङलाई भोट दिने हैन मिलन लिम्बूहरुलाई भोट दिने हैन स्वतन्त्र रूपमा हैन अबको रूपमा जुन उसमा इलाम क्षेत्रमा दुई हैन भ्रष्टाचारले सुई भन्ने कुरा गरिराख्नु भएको थियो मेयरज्यूहरुले लगभग सुई चुनाव चिन्ह माग्नु भएको के दिनुहुन्छ थाहा भएन तर एक ढंगको के छ भने हाम्रो आह्वान पनि त्यही हो हेर्नुस् प्रदेश नम्बर 1 मा लाजेहाङ गइज हाम्रो शहीद भइसक्नु भएको छ लाजेहाङदेखि लगेर पहिला पनि पहिचानको आन्दोलनको लागि विभिन्न हाम्रो सदस्य व्यक्तिहरु शहीद भइसक्नु भएको छ हजारौं मान्छेहरु अहिले पनि अंगभंग छन् अहिले पनि सयौं मान्छेहरु जेलमा छन् त्यो कुरा प्रदेश नम्बर 1 त याद गर्नुपर्छ उहाँले भन्नु पुण्यजीको कुरालाई मलाई कुनै आपत्ति छैन उहाँ नेकपा एमालेको कार्यकर्ता हुनुहुन्छ सँगै फ्रेममा हुनुहुन्छ एउटा उहाँ पनि विद्वान व्यक्तित्व हुनुहुन्छ तर एक ढंगले उहाँले आफ्नो राजनीतिक धर्म निभाउनु भयो तर के हो भने सुहाङ नेमाङलाई भोट दिने आधारहरु चाहिँ के सुहाङको राजनीतिमा के छ योगदान आजको दिनसम्म हेर्ने हो भने जो चाहिँ अब त्यो त पहिला पनि गणतन्त्रको हामीले परिकल्पना गरेकै अब चाहिँ जो छन् अब मुखियाको छोरा मुखियै हुने हैन वडा अध्यक्षको छोरा वडा अध्यक्ष हुने राजाको छोरा राजै हुने यी कुरालाई हामीले सिस्टमलाई विरोध गरेर आएका युवाहरु हुँ त्यसैको लागि हामीले छातीमा गोली थापेर हैन राज्यको बुटका दमनका विरुद्ध 6 महिना घोप्टो पर्ने गरी लाठी खाएर ल्याएका यो हो के त्यो बेला चाहिँ उसको चाहिँ सुहाङ नेमाङका छोरा चाहिँ कहाँ थिए भन्ने कुरा त अहिले चाहिँ उहाँले चाहिँ अलि सेन्टिमेन्टल कुरा गर्नुभएछ स्यान्डविच बनाएको देखि लगेर भाडा माझेको कुरा देखि म अमेरिकामा छु म आफै टोयलेट सोर्छु के ठूलो कुरा गर्ने हैन आफ्नो देश छोडेर गइसकेपछि सोर्नु पर्यो नि त तर के हो भने तर यति अस्ट्रेलियामा बसेर सुकशालमा एसी मुनि बसेर स्यान्डविच बेले जस्तै यहाँको घाम पानी देखि लगेर एउटा राजनीतिक आन्दोलन क्रान्तिको लागि पुण्यजीको पनि एक खालको योगदानहरूले हेर्नु तर बाउ चाहिँ एउटा नेता भएको बित्तिकै छोरालाई पनि नेता स्थापित हुनुपर्छ तर एक खालको उहाँको बुवाप्रति उहाँको बुवाको राजनीतिक सम्मान होइन उहाँको प्रति सम्मान छ मेरो किनभने उहाँले यहीँको माटोलाई यहीँको उसमा दिनरात नभनिकन लाग्नुभयो तर त्यो ब्याच होइन सुहाङले पनि त उसको बाउसँग हिँड्न सक्नु पर्थ्यो हिजोको दिनमा नेकपा एमालेमा विभिन्न सङ्गठनहरू थिए युवा सङ्गठन थियो विविध सङ्गठन थियो त्यहाँ बसेर विभिन्न चरणमा देशहरूमा व्यक्तित्व विरुद्ध लड्नु पर्थ्यो नि तर आज चाहिँ उहाँको बुवाको चाहिँ एउटा मृत्यु भइसकेको छ उहाँ सधैँ हाम्रो सुहाङ नेमाङ पूर्व सामुकज्यूको जुन के एक खालको ब्याज खाने प्रवृत्ति चाहिँ अन्त्य हुनुपर्छ ब्याजको स्याजको त्यो त सही नै हो नि होइन यसरी राजनीतिक परिवर्तन सम्भव छैन के यसरी देश बन्दैन के एउटा एक खालको मान्छेलाई फलो गरिराख्ने सुहाङ नै होइन एउटा कुरा स्याकै भन्नुपर्दाखेरि सुहाङको भन्दाखेरि त मिलनको अलिकति राजनीतिक उ छ है होइन तर उहाँहरूमा भने जस्तो पुण्यजीले अघि भनिसक्नु भएछ उहाँको राजनीतिक स्थिरता भएन एक ठाउँबाट अर्को ठाउँ पहिला गाली राख्ने एक खालको कहिले मेयर सङ्पाङलाई गाली गर्ने फेरि मेयर सङ्घको समर्थन लिने राजसभालाई गाली गर्ने फेरि राजसभाको उम्मेद्वार बन्ने कुन खालको राजनीतिक चरित्र हो त्यो मलाई थाहा छैन उहाँ पछि प्रश्न पार्नुहुन्छ होइन तर सुहाङलाई भोट दिन सकिँदैन र नेकपा एमाले प्रदेश नम्बर 1 मा भोट दिन सकिँदैन त्यो दिनु हुँदैन किनभने आजको दिनमा प्रष्ट कुरा छ त्यहाँ अहिले पनि सयौँको बलिदानी भइसकेको छ हजारौँ अङ्गभङ्ग भइसकेको छ अहिले पनि सयौँ जेलमा छ प्रदेश नम्बर 1 को विषयमा नेपाल के अरे नेकपा एमाले गम्भीर त्रुटि गरेको छ गल्ती गरेको छ त्यहाँको चाहना भावनामाथि त्यहाँको हामी जस्ता त्यहाँको कुठाराघात भएको छ त्यो कति पीडा छ हामीलाई थाहा छ तर एउटा कुरा एक दिन विस्फोट हुन्छ अब देखियो नि त अहिलेको चुनावमा नेकपा एमालेको गढहरूमा नेकपा एमाले रक्षात्मक रूपमा जानु परेको छ त्यो कारण कसले क्रिएट गर्यो भन्दा त नेकपा एमालेको नेताहरूले कार्यकर्ताहरूले हो त्यो कुराहरूलाई अझै पनि नबुझ्ने अनि त्यस्तै होइन त्यहाँ कति सुहाङ नेमाङ भन्दा कति सङ्घर्ष गर्ने नेकपा एमालेका नेताहरू हुनुहुन्छ सुभाष चन्द्र नेमाङ गर्दाखेरि उहाँहरू कति पछि पर्नु भएको छ उहाँहरूको मनमा के पीडा भइराखेको होला त्यो खालको नातावाद कृपावाद अन्त्य हुनुपर्छ जो काम गर्ने मान्छे जो नेकपा एमालेको त्यहाँ मान्छेहरू छैन त्यत्रो क्याडरहरू छैन राम्रो नेतृत्व छैन अब त्यो जे जस्तो भए पनि हामी पूर्व समूहको हुनुभयो एक खालको देशलाई लिडर लिडिङ गर्नुभयो एक खालको त्यो गर्नुभयो अब उहाँकै छोरा हुनुपर्छ भन्ने चाहिँ त्यो चाहिँ अरू सबै नेकपा एमालेको सबै पार्टी परित्याग गरेर जाऊ न यार आफ्नै पार्टी निर्माण गर आफ्नै शक्ति निर्माण गर जनताको हातमा छ नि चुनाव भनेको कुरा ऊ भन्ने कुरा त यो कुरालाई नबुझेर जहिले पनि रणभुलनामा परेर एक खालको
त्यो चाहिँ म चाहिँ मान्दिन यो पक्षमा सुवाङलाई भोट नगर्न म यही अपील गर्छु ठीक छ जस्तै फुनेसन नि अब उहाँले भनेको एक हदसम्म त सही नै हो किनभने सुभाष चन्द्र नेउमाको एक हिसाबले राजनीतिक योगदान छ राजनीतिक विशिष्ट पदमा रहेको व्यक्ति पनि हुनुहुन्छ उहाँको शालीनता भद्रता बौद्धिकतामाथि प्रश्न छैन उहाँ बडो शालीनता बौद्धिकता व्यक्ति हुनुहुन्थ्यो यद्यपि बाउले राजनीति गरिरहँदाखेरि बाउको पछि लागेर कुनै दिन छोरो सुहाङले पनि हिँडेको देखिएन उहाँले भन् जस्तै विद्यार्थी आन्दोलन न विद्यार्थी आन्दोलनमा गरेको देखियो न चाहिँ नि कुनै सङ्घ संस्था पार्टीको भातृ सङ्गठनमा रहेको रहेर काम गरेको अनुभव देखियो अब उहाँ अस्ट्रेलियामा जानुभयो पढ्नुभयो आफ्नो विद्वता ज्ञान गर्नुभयो विद्वता गेन गर्नुभयो त्यसमा सकारात्मकता छँदैछ होइन तथापि अब यहाँनिर हिजोको दिनदेखि खाइ नखाइ झरी बादल होइन हुस्सु अनेक दुःख कष्ट हन्डर ठक्कर खाएर पार्टीमा अन्दर सङ्घर्ष गर्दै म पनि टिकट पाउँछु कि अथवा म पनि केही हुन्छु कि भनेर सङ्घर्ष गर्दै आइरहेका ती नेताहरू जो चाहिँ स्वाङ नेमाङभन्दा अलिकति अग्रज हुनुहुन्छ धेरै पार्टीमा त्याग समर्पण गर्नुभएको छ उहाँलाई त घाममा सुकाइदियो एमाले होइन अब फुत्त चाहिँ स्वाङलाई टिपेर ल्यायो दियो स्वाङसँग एउटा बौद्धिकता त छ पढ लेखेको युवा हुनुहुन्छ होइन अधिवक्ता हुनुहुन्छ होइन ल पढ्नु भएको मान्छे बौद्धिकता छ ज्ञान छ तथापि राजनीति क्षेत्रमा उहाँको योगदान चाहिँ देखिएन है टपक्क टिपेर ल्याए टपक्क टिपेर ल्याएर राखिदियो हेलिकप्टरबाट खुत्त खसाए जस्तो होइन तपाईँहरूले जो प्रश्न उठाउनु भयो पब्लिकबाट जनताबाट भन्ने त्यही हो सचेत व्यक्तिबाट उठेको प्रश्न हो कि स्वाङ नेम्बाङको सबभन्दा ठुलो योग्यता भनेको त्यही हो कि उहाँ पूर्व सभामुख श्री सुभाष चन्द्र नेम्बाङजीको छोरा हुनुहुन्छ र सुभाष चन्द्र नेम्बाङजी स्वर्गवासी हुनुभयो र त्यसपछि नवराजलाई हात्तीले माला लगाए जस्तो टपक्क टिपेर जनताको बिचमा लगियो हुन त यो बेलामा माला लगाएर थपक्कै ल्याउन सकिँदैन यो तानासाही सिस्टम होइन मनोनयन होइन जनताको बिचमा अनुमोदित हुनुपर्छ यसो गरौँ न त मलाई बोलबोल माछा मुखभरी पानीको किम कर्तव्य विमोट अवस्थामा नपुर्याउनु यसो गरिदिउँ पार्टीले त टिका लगाएर पठायो जनताले चुन्नुहुन्छ हुन्न इजलासमा छोडिदिउँ भगवान रूपी न्यायाधीशले अब पैसा दिनुहुन्छ अब हामी यो मानौँला जस्तो मैले राजनीतिक धर्म निर्वाह गर्दै स्वाङलाई जिताउँ किनभने यङ फेस हो भ्रष्टाचारी छैनन् इनोसेन्ट छन् निर्दोष छन् केही गर्न चाहन्छन् एकछिनको लागि सुभाष चन्द्र नेम्बाङको छोरो भन्ने बिर्स्यौँ जर्ज पापान्ड्रियूको डाइनेस्टीले नि ग्रिसमा शासन गरेका छ अमेरिकामा बुढो बुसको छोरो हुनाले जर्ज बुस फर्स्ट आए बिल क्लिन्टनको श्रीमती हुनाले हिलरी क्लिन्टनले मौका पाइन आदि त्यति भनौँला त्यो यहाँ पनि छ कोइराला वंशवाद प्रचण्ड वंशवाद होइन सबै सबैको छ तर यो देश बिग्रेको नातावादले हो नि त तपाईँहरूको भनाइ पनि एउटा खालको दम भएको भनाइ हो यति छोडिदेऊ कि नागरिकहरूले वंशवाद भयो यो जनता जनार्दनले छ भनेर जनता जनार्दनले फैसला दिए भने शिर निहुराएर त्यो मानौला शिरोपर गरौँला अब जिताए भने यो सोचौँला कि होइन जनता त वास्तवमा यो कुरा रुचाउने रहेछन् अब मैले पार्टीगत लाइनबाट बोल्दा उहाँले जित्नुहोस् भन्ने मेरो आशीर्वाद रहन्छ त्यो बुझेँ कि अब के छ भने नि जस्तै उहाँले भने जस्तै सुहाङजीको भन्दा मिलनजीको बरु राठीको योगदान देखियो त्यो त सही हो किनभने हिजो माओवादीमा रहेर पत्रकारिता गरेको प्रेस सेन्टर अन्तर्गत रहेर उहाँ केही न केही धेरै त लागेको तर केही न केही धेरै त होइन थोरै भए पनि सुहाङको भन्दा अलिकति एक मिली सेन्टर भए पनि तर इमान्दारी त सुहाङ शान्तिराजजी तपाईँलाई अब यहाँनिर के छ भने नि हजार किलोमिटर अगाडि डकेन्द्र सिंह थियो डकेन्द्रजीको त व्यक्तित्व राम्रो छ मलाई थाहा छ त्यो अब जस्तै यसै बिचमा मिलनजीकै एउटा चर्चा गरे मिलनजीकै एउटा चर्चा गर्नुपर्ने देखियो होइन मिलनजीकै एउटा चर्चा गर्नुपर्ने देखियो हुन त यो मेयर साहबले चुनाव जिते पछाडि या अगाडि लेखिएको स्टार्ट हुनुपर्छ 21 जुन 2022 2022 ठ्याक्कै हिसाब त अहिले गर्नु सकिएन यद्यपि त्यतिखेर मेयर साहब आइसक्नु भएको थियो या थिएन होइन अब उहाँले लेख्नु भएको छ एउटो फ्याउरो करायो सबै पछि दगुर्यो भनेर लेख्नु भएको छ यो देखियो होइन यद्यपि अब उहाँलाई मेयर साहबलाई नै अथवा हर्क साम्पाङलाई नै भनेको भन्ने त यहाँ त कहीँ सङ्केत त छैन तथापि यसो
Rasapalai pun udah loving gara ya, oke. Kalau orang kesampang kau ini, mira samarthan sama ini suka kerja seperti ini. Uang ek dongga kau rasapalai ini, ek khali, alih per rasapara, mira sampang kau ek khal kau juari justru cari lah ego sendiri. Juari mana ini rasapalai, jun ek khal kau tiangka komite kau tiangka neta alih gara kau karya lupa dah kiri. Unat terapi lami sana juli tama kau alih grey menteri jiu nun. Jom alih tebon ni rahmat bahasa. Mira guru nun sa, hari kurale hari dongga le, mau guru ne mansu uang le, uang kau kurale no comment bond bahasa. Taruh pasi lawas tama itu counter di naga lai ini tiap proyek गरियो के तर त्यहाँ द्वैत चरित्र उहाँले भने जस्तो हाम्रो पत्रकार हाम्रो इन्द्रजी दिव्यसे ज्यूले भन्नु भा जस्तै हैन यता चाहिँ यता पनि देखाए उता पनि म चाहिँ खत्रै हो पावरफुल हो तर म हुनु पर्छ भनि सकेपछि राजसभाले पनि एक खालको हैन चाहिराखेको थियो तपाईको रमेश प्रसाद देखि लगेर दुनियाको नाम चलिराखेको थियो हैन रमेश प्रसाद त्यहाँ अनुवादन गर्ने कुरै भएन विश्वलिम्बुको पनि कुरा आइराखेको थियो विश्वलिम्बुको के कुरा मिलेन आई डोन्ट नो पछि उहाँहरुको व्यक्तिगत कुराहरु होला तर एक ढंगको जुन कुराहरुलाई त्यहीको स्थानीय भइदियो भन्ने कुरा चाहिँ भइरा थियो नि त राजसभा पनि तर जुन कुरा मेयर साम्पाङ सँगको भेटघाट गरिसकेपछि र यहाँ उहाँले पनि भनि सक्नुभयो पत्रकार सम्मेलनमै यति कुरालाई चाहिँ गरिसकेपछि राजसभाले पनि अलिकति भाव दे आओगे राष्ट्रपति भाव ना देखो व्यक्ति होने पहला था बाने बच्ची और का सांपांग जीव देखा है राष्ट्रपति सम मोल्टो गरियो बार्गेनिंग गतिविधि बाज है तो तब स्पष्ट देखी रहेगी इसका वही ना अनिश्चित राजनीति भाव वहाँ संसद छिर्नु हुन्न मलाई थाहा छ किनभने उहाँले जित्नु हुन्न भन्ने मेरो अन्तरात्माले भन्छ सुन्नु न डकेन्द्रले जित्छ भन्ने आफै थाहा भएको त्यो प्रवृत्ति विजय भयो भने मानौ कति घातक होला त होइ जे पनि हुन सक्ने रहेछ हैन चुनावी राजसभाले गतिवा उम्मेदवार दिएन ल जनताको मत ठीक छ चुनावी एनालाइसिस चाहिँ मेरो के हो भने डकेन्द्र सिंह थेगिम लिम्बुले हैन डकेन्द्र सिंह थेगिमले मजाले हैन धेरै मतले चाहिँ भन्न सक्दिन थोरै मत अन्तरले मजाले चुनाव जित्नुहुन्छ तर जस्तै डकेन्द्रको कुरा आइरहदा खेरि पनि अब उहाँ लारुम्बा अन्तर्गतै हुनुहुन्छ हैन अथवा लारुम्बा किरात धर्म सँगै हुनुहुन्छ उहाँ अब यो हुँदाखेरि लिम्बु समुदायमा जसरी अहिले केरे एउटा बौद्ध धर्म मान्ने शेर्पाले तामाङले अथवा कुनै गुरुङले नेवारले कुनै पनि बौद्ध धर्मलम्बी नेता भयो भने र त्यसले जित्यो भने अरु हिन्दू धर्मलम्बी अथवा किरात मान्ने अथवा अन्य क्रिश्चियन मुस्लिम जैन अरु धर्म चाहिँ अलिकति बाइकट गर्छ अथवा त्यहाँ चाहिँ फरक व्यवहार देखाउँछ भन्ने जुन मानिसको बुझाइ छ तर त्यो त छैन आजसम्म आसम कहीं गरेको थियो त छैन नि हैन एउटा हिन्दू नेता जित्यो भने उले अरुलाई पनि बराबरै प्रायोरिटी दिइराखेकै हुन्छ तर यहाँ नै के छ भने नि यहाँ चाहिँ उठ्यो एउटा प्रश्न लारुम्बा सँग भइसके पछि लिम्बु कम्युनिटी भित्र रहेको अर्को युमा साम्यो भन्ने एउटा जुन धर्म छ युमा साम्यो मान्नेहरुले चाहिँ यो त लारुम्बाको हो चाहिँ नि लारुम्बाको लागि भोट दिएर जिताइयो भने चाहिँ युमा साम्योलाई चाहिँ पछि चाहिँ यसले दबाउँछ दबाब दिन्छ दबाउन खोज्छ भन्ने उहाँहरूको एक थरीको बुझाइ पनि पाइयो त्यस्तो होला र होइन यस्तो अब पुनेजीको आफ्नो होला मेरो चाहिँ के हो भने यो चाहिँ फुटाउ र राजगर त्यो पहिलादेखि चलिआएको यहाँको देशमा भएका आदिवासी मूलवासीहरूलाई जुन एन्ड डिभाइड एन्ड रुलको चाहिँ जुन ऊ छ प्रक्रिया त्यसलाई गरेको तर के हो भने डकेन्द्र सिंह थेगिम भनेको एउटा पार्टीको मात्रै नभएर 41 घटक 41 जुन चाहिँ पहिचान पक्षधरको रूपमा प्रदेश नम्बर एकमा पछिल्लो अवस्थामा एउटा एक खालको आन्दोलन गरिरहेको पहिचान पक्षधरको एउटा साझा उम्मेदवार हुनुहुन्छ होइन त्यसलाई प्लस अब त मेयर हर्क साम्पाङदेखि लगेर हाम्रो होइन हाम्रो युवा नेता हाम्रो नेकपा एमालेको भए पनि पुण्य गौतमको पनि समर्थन देखिएको छ उहाँले खुलेरै समर्थन गर्नु गरिराख्नु भएको छ तर एक खालको विभिन्न त्यहाँका तपाईँले भन्नुभएको जस्तो केही त्यो चाहिँ चुनावी नारा हो चुनावी त्यो चाहिँ एउटा ऊ हो एजेन्डा बनाइएको मात्रै हो तर त्यसले केही फरक पार्दैन तर के हो भने डकेन्द्र सिंह थेगिमप्रति जुन पछिल्लो अवस्था मेयर साहबले समर्थन गरिसकेपछि डकेन्द्र सिंह थेगिम त्यही पनि आफै पनि एउटा सशस्त्र उम्मेदवार हुनुहुन्थ्यो होइन त्यहाँको एउटा उसमा कम्पिटिटर हुनुहुन्थ्यो डिजर्भर हुनुहुन्थ्यो तर मेयर साम्पाङले समर्थन गरिसकेपछि त इलाम क्षेत्र नम्बर दुईमा हेर्नुहोस् तपाईँहरूले मेयर साम्पाङले पनि जित्छ भनेर कसैले परिकल्पना गराएको थियो होइन हेर्नुहोस् त्यो बेला त्यो अरू दलका मेलहरू 10,000 ऱ्याली थियो 10,000 आन्दोलनहरू थियो भोट माग्नेहरू थियो 10,000 कार्यकर्ताहरू तेल पेट्रोल लिएर गाउँ गाउँ कुदिरहेको थियो मेयर साम्पा एक्लो थियो एक्लो हाते माइक लिएर टोल टोलमा भाषण गरेर हिँडेर जितेको मान्छे हो तर आज हेर्नुहोस्
एक खालको त्यो डगेन्द्र सिंह थेगिमको चुनावी अभियान र प्रचार प्रसारलाई हेर्नु तर उहाँहरूले चाहिँ मैले पनि इलाममा पुगेर मैले पनि सर्वे गरेछु त्यहाँको चाहिँ हर्क साम्पाङको नाम नसुन्ने मान्छेहरू कमै छन् तर उहाँहरूले पनि हर्क साम्पाङले पनि उम्मेदवार पठाइदिने भनेपछि अत्यन्तै उत्साहित हुनुहुन्थ्यो तर उहाँहरूको के इन्ट्रेस्ट चाहना थियो भने यहीँको स्थानीय भइदिए हुन्थ्यो यहाँको स्थानीय भइदिए हुन्थ्यो भन्ने कुराहरू गरिराख्नु भएको छ स्थानीय पनि पाउनु भएको छ पाको नेतृत्व पनि हो पहिचानको पक्षधरको नेतृत्व पनि हो अब हरेक ढङ्गले अब त्यो डकेन्द्र सिंह थेगिम भन्दा सक्षम यो त्यहाँ चाहिँ उम्मेदवार चाहिँ को हुनसक्छ त्यो त कोही छैदै छैन नि त्यो भएकोले पनि अब पल्ला भारी हुने नै छ त्यो डकेन्द्र सिंह थेगिमले जित्नुहुन्छ नि चुनाव भारी मतले त्यो कुरा चाहिँ लेखेर राख्दा हुन्छ तपाईँको मिडियामा रेकर्डेड छ त्यो रिजल्ट आइ नै हाल्छ तर के र के हो भने एक खालको शक्तिको प्रयोग गर्ला ब्याट के अरे ब्यालेटै साट देला होइन अब त्यो धाँधली गरेर बुथै कब्जा गरिदियो भने चाहिँ आई डोन्ट नो किनभने हामीसँग यो खालको शक्तिहरू छैन हामीसँग राज्य पनि एक खालको हामीले हिजोदेखि दमन गर्दै आएको त्यो कुरा भोलि जनताले एउटा रेभोल्युसनको रूपमा एउटा उसमा रूपमा लिएर तर तपाईँले भने जस्तो केही कुराहरू त्यसलाई भोट काट्नको लागि एक खालको कमजोर बनाउनुको लागि खेलेको रणनीति जस्तो लाग्छ मलाई जस्तै पनि सर अन्तिममा छौँ हामी धेरै गफ नगरौँ त्यो जस्तै उहाँ लारुम्बाको हुनुहुन्छ युमा साम्यो जुन हुनुहुन्छ लिम्बू समुदायमा अर्को कम्युनिटी होइन उसले चाहिँ यदि लारुम्बाको मान्छेले जित्यो भने हामी युमा साम्यवादीहरूलाई चाहिँ असर हुन्छ भन्ने त्यस्तो होला र त्यो कल्पना गर्न सकिन्छ र त्यस्तो होइन अब पहिचानवादीहरूको स्ट्रङ र साझा उम्मेदवारको रूपमा उहाँ स्ट्यान्ड गर्नुभएको भनेर शान्ति राज्यले व्याख्या विश्लेषण गरिसकेपछि र नयाँ एलम्बर आधुनिक एलम्बरको रूपमा कहलाउनु भएका महान विकासवादी नेता श्री हर्क साम्पाङज्यूको तथास्तु आशीर्वाद भइसकेपछि अब उहाँ बलियो क्यान्डिडेटको रूपमा आउनुभयो अब झिना मसिना कुरा त हेर्नुहोस् परिवारभित्र यो हातका पाँचवटा अङ्ग त समान छैनन् अब यही वैदिक सनातनी धर्मभित्र कोही कृष्ण प्रणामी छन् होइन कोही शिवभक्त छन् कोही के छन् कोही के छन् अब यो अनेकतामा विविधता हुन्छ तर अनेकतामा विविधता अन्तर्गत एकमा अनेक होइन एकको दुईमा विभाजन आदि इत्यादिले खास फरक पार्दैन कुरो के मात्रै हो भने अब यहाँ अहिलेको सन्दर्भमा यो चुनावी महाभारत यस्तो सुनामी नपत्याउनु दुखलो यस्तो खालको चिलिम जसले अप्रत्याशित रूपमा घ्याम्पो फुटाउन सक्छ भन्ने कुरा छ र यो चुनावको परीक्षालाई कसैले पनि कम नआएकै हुन्छ किनभने यहाँ जनताले अप्रत्याशित नतिजा दिने सम्भावना हरदम रहन्छ उहाँले भने जस्तो आदरणीय मेयर हर्क साम्पाङज्यूका खिची ट्युरी गर्नेहरू अघिल्लो दिनसम्म मिठाई बाँडिभएका थिए भोलिपल्ट त उनीहरू त लगभग बेहोसै भयो घोपा क्याम्प लानुपर्ने अवस्था आयो त किन त भन्दा जनताले दिएको परिणाम त भगवान रूपी जनताको परिणाम बडो स्ट्रङ हुन्छ अब यहाँनिर कुरा के छ भने मैले नेकपा एमालेका साथीहरूलाई पनि भने उहाँहरूले छिटोभन्दा छिटो आइदिनु पऱ्यो भन्नुभयो मैले दुईवटा कुरा भने एउटा कसैलाई पनि अन्डर इस्टिमेट नगरौँ गाली नगरौँ है किनभने केशव स्थापित चाहिँ श्री बालेन शाहजीलाई गाली गरेर त्यही भुल गरेका थिए ए यो फुच्चे केटाकेटी मैले मलाई विजयको माला लगाइदिए हुन्छ म क्याम्पेनर थिएँ स्थापितको मैले त्यही बेला भनेको थिएँ बाहिर जे भनौँला तर हर्क हाम्रो बालेन शाहजी स्ट्रङ हुनुहुन्छ है भन्दा मलाई हकार्नु हो पछि यो कुरा स्वीकार र अहिले जिम गर्न थाल्नु भएको छ राजनीति नै छोडिदिनु भयो उहाँले हगि अब कुरा के हुन्छ डकेन्द्र थेगिमजी पनि व्यक्तिगत रूपमा त्यहाँ परिचित स्थापित व्यक्तित्व अब राजसपाको एउटा लहर हुँमा आएको हुनाले मिलनमा पनि गाली नगरिहालौँ मिलनजीलाई होइन ठिक छ जनतामा गएका छन् नि त अब म एमाले हुनुको नाताले सुभाष चन्द्र नेम्बाङको छोरो सुहाङ नेम्बाङले जित्नुपर्छ भनेर मैले बुलन्द आवाज जित्नु जित्नु हुँदैन भने सुन्नु न तपाईँले आफ्नो कुरा भनिसक्नु हो भन्नाले मेरो दायित्व र कर्तव्यको कुरा हो नि त होइन तर मलाई के लाग्छ भने चुनावी नतिजा जे पनि आउन सक्छ र यहाँनिर काङ्ग्रेसमा पनि कम नआएको तर सबले मेहनत गरिरहेका छन् है थ्याङ्क यू हस् धन्यवाद थ्याङ्क यू